Hello everyone, यो भिडियोमा चाहिँ म टर्मिनोलोजिसहरुलाई एक्सप्लेन गर्न गइरहेकी छु। इन्फेक्सन भनेको चाहिँ एउटा इन्फेक्शियस एजेन्ट अथवा एउटा डिजिज कजिङ अर्गानिजम चाहिँ बडीमा आएर एन्टर भएर डेभलप भएर मल्टिप्लाई गर्छ भने चाहिँ त्यसलाई इन्फेक्सन भनेर भनिन्छ। इन्फेक्सन इज द एन्ट्री एन्ड डेभलपमेन्ट अर मल्टिप्लिकेसन अफ इन्फेक्शियस एजेन्ट इन म्यान अर एनिमल्स र यसको स्टेजेसहरु भनेको चाहिँ कोलोनाइजेसन छ, सब क्लिनिकल केसेस छ, ल्याटेन्ट इन्फेक्सन छ र क्लिनिकल इन्फेक्सन छ। अब कोलोनाइजेसनमा चाहिँ एन्टर मात्रै हुने भयो अनि बडी सर्फेसेस अथवा बडीमा इन्भेजन भइसकेपछि टिस्युमा गएर कोलोनाइज भएर बस्ने भयो, एक ठाउँमा बस्ने भयो भने सब क्लिनिकल केसेसमा चाहिँ त्यो एजेन्टले चाहिँ होस्टमा एक्ट गर्छ तर त्यसमा प्राइमरीली होस्टलाई चाहिँ केही पनि साइन्स एन्ड सिम्पटम्सहरु थाहा हुँदैन भने सब क्लिनिकल केसेस हो अथवा इनएपरेन्ट इन्फेक्सनको स्टेज हो भनेर बुझ्न सकिन्छ। अनि अर्को चाहिँ ल्याटेन्ट इन्फेक्सन भनेको पनि उस्तै नै हो, जस्तै इन्क्युबेसन पिरियड भरि यो चाहिँ ल्याटेन्ट भनेको चाहिँ हिडन हो के, जस्तै एउटा एजेन्ट बडीमा आयो त्यसपछि उसले साइन्स एन्ड सिम्पटम्सहरु नदेखाउने त्यो हिडन फेजलाई चाहिँ ल्याटेन्ट फेज भनेर भनिन्छ र यस्तो इन्फेक्सनलाई चाहिँ ल्याटेन्ट इन्फेक्सन भनेर भनिन्छ। यो फेजमा चाहिँ साइन्स एन्ड सिम्पटम्सहरु देखिदा पनि देखिदैन र बडीबाट इन्फेक्शियस एजेन्ट्सहरु शेड पनि हुँदैन है। अनि अर्को छ क्लिनिकल इन्फेक्सन जहाँ चाहिँ साइन्स एन्ड सिम्पटम्सहरु म्यानिफेस्ट हुन्छन्, देखिन्छन्। अनि अर्को छ इन्फेस्टेसन। इन्फेस्टेसनमा चाहिँ हेल्मिन्थ्सहरु, इच, माइट चाहिँ हाम्रो बडीको सर्फेसेसहरुमा आएर डेभलप हुन थाल्छन्, रिप्रोड्युस गर्छन्, पहिला कोलोनाइज गर्छन् अनि डेभलपमेन्ट र रिप्रोडक्सन हुन थाल्छ है त। The term infestation means the lodgement, development and reproduction of arthropods, example lice, itch mite on the surface of the body or in the clothing or invasion of the gut by helminths भनेर छ। अनि त्यसैगरी अर्को भनेको इन्फ्लामेसन हो। इन्फ्लामेसन भनेको चाहिँ इम्युन रेस्पोन्स, इन्फेक्सन पछिको रेस्पोन्स चाहिँ इन्फ्लामेसन हो जहाँ चाहिँ बडीको एन्टिजेन बडीको एन्टिबडिजहरु बाहिरबाट आएको फरेन पार्टिकल्स एन्टिजेन्सहरुको अगेन्स्ट फाइट गर्छन् र यसमा चाहिँ इट इज द बडीज इम्युन रियाक्सन टु प्रिज्युम्ड फरेन सब्स्टेन्सेस लाइक जर्म्स। यसमा के हुन्छ भन्दाखेरि ब्लड सप्लाई इन्क्रिज हुन्छ र डिफेन्स मेकानिजम एक्टिभ हुन्छ जसले गर्दाखेरि एज अ कन्सिक्वेन्स हाम्रो बडीमा तात्तिने, रात्तिने, सुन्निने हुन्छ है, रेडनेस रातो हुने, सुन्निने हुन्छ। अनि त्यसपछि हिट एन्ड पेन भनेको तात्तिने, रात्तिने, सुन्निने हुन्छ। Inflammation indicates that a body is fighting something harmful and trying to heal itself. अनि अर्को छ communicable diseases. Communicable disease भनेको चाहिँ जुन यस्तो डिजिज जुन चाहिँ एउटा होस्ट अथवा रिजर्भियरबाट सफिसिएन्ट क्वान्टिटीमा मोड अफ ट्रान्समिसन, डिफरेन्ट मोड अफ ट्रान्समिसन थ्रु अर्को होस्टमा गएर इन्फेक्ट गर्छ भने त्यस्तोलाई चाहिँ कम्युनिकेबल डिजिज भनेर भनिन्छ। A disease agent which can get transmitted from one host or reservoir to another through transference of sufficient quantity of causative agents is called a communicable disease. Example, measles, tetanus, malaria, scabies, etc. अनि अर्को छ डिजिज एजेन्ट। अब डिजिज एजेन्ट चाहिँ एउटा यसले चाहिँ के इट इज अ सब्स्टेन्स organism or a physical agent that whose relative absence or presence causes disease in a host भनेर छ। यो चाहिँ एउटा अर्गानिजम मात्र नभएर अरु इभेन्ट्सहरु जस्तै अरु एजेन्ट्सहरु जस्तै अब फिजिकल एजेन्टमा चाहिँ नोइज, लाइट भयो भने केमिकल एजेन्टमा चाहिँ अब केमिकल्सहरु जस्तै सल्फर डाइअक्साइड तिनीहरुको जुन इम्ब्यालेन्स क्रिएट हुन्छ, जुन एजेन्टले चाहिँ जुन कुराले चाहिँ हाम्रो बडीमा इम्ब्यालेन्स क्रिएट गर्छ र डिजिज कज गराउनलाई योग्य छ त्यस्तोलाई चाहिँ डिजिज एजेन्ट भनेर भनिन्छ। एन अर्गानिजम, सब्स्टेन्स अर फिजिकल एजेन्ट that produces a specified disorder of a structure or function in a host species. A microorganism, virus, bacteria, fungi, rickettsia, chlamydia, mycoplasma, protozoa, metazoa or insecta, etc. capable of producing infection and under favorable circumstances of host and environment having capacity to produce an infectious disease भने त्यसलाई चाहिँ having capacity to produce infectious disease is called agent. The term causative agent usually refers to biological pathogen that causes a disease such as virus, parasite, fungus or bacterium.
अब इन्फेक्सियस एजेन्टको की क्यारेक्टरिस्टिक्स भनेको चाहिँ एउटा इन्फेक्टिभिटी हो, अर्को प्याथोजेनिसिटी हो, अर्को चाहिँ भाइरुलेन्स हो। इन्फेक्टिभिटी भनेको चाहिँ त्यो पोजिटिभ एजेन्ट हाम्रो बडीमा आएर स्ट्याब्लिस हुन सक्छ कि सक्दैन भन्ने त्यो क्यारेक्टरिस्टिक्सलाई चाहिँ इन्फेक्टिभिटी भनिन्छ भने त्यो डिजिज कजिङ एजेन्ट चाहिँ अथवा पोजिटिभ एजेन्ट चाहिँ हाम्रो बडीमा आइसकेपछि त्यसले चाहिँ डिजिज कज गराउन सक्छ कि सक्दैन। इन्फेक्टिभिटीमा चाहिँ स्ट्याब्लिस हुने कुरा आयो, अनि त्यसपछि प्याथोजेनिसिटीमा चाहिँ डिजिज कज गराउने कुरा आयो भने भाइरुलेन्समा चाहिँ डिजिज कतिको सिभियरिटी कतिको लिथल गराउने भन्ने कुरा आउँछ। अब यहाँ हेर्ने हो भने इन्फेक्टिभिटी, the ability of an infectious agent to establish itself in a tissue is called infectivity. Pathogenicity मा चाहिँ the ability of an infectious agent to cause a disease in a host is called pathogenicity. The ability of a pathogenic agent to cause lethal disease in a host is called virulence. अब इन्फेक्टिभिटीले प्याथोजेनिसिटी निम्त्याउँछ अनि प्याथोजेनिसिटीले भाइरुलेन्स कज गर्छ कि गर्दैन भन्ने कुरा आउँछ है। इन्फेक्टिभिटीमा स्ट्याब्लिस भयो, अब त्यही इन्फेक्टिभ एजेन्टले डिजिज कज गरायो विच इज कल्ड प्याथोजेनिसिटी, अनि त्यही डिजिज कज गर्दाखेरि चाहिँ लिथल खाले भयो भने त्यो चाहिँ भाइरुलेन्स हो। अनि अर्को चाहिँ रिजर्भियर छ। रिजर्भियरमा चाहिँ डिजिज कजिङ एजेन्ट त्यहाँ बस्छ अनि त्यसै गरी डेभलपमेन्ट गर्छ, मल्टिप्लिकेसन गर्छ भने त्यसकोलाई रिजर्भियर भनेर भनिन्छ। रिजर्भियर चाहिँ प्राइमेरीली 3टा खाले हुन्छ, एउटा चाहिँ ह्युमन रिजर्भियर, एनिमल रिजर्भियर र इनएनिमेट अथवा नन लिभिङ रिजर्भियर हुन्छ। अब यो ह्युमन रिजर्भियरमा चाहिँ केसेस एन्ड क्यारियर्स हुन्छन् भने एनिमल रिजर्भियर्समा पनि रिजर्भियर चाहिँ केसेस र क्यारियर हुन्छन् र इनएनिमेट अथवा नन लिभिङ अर्गानिजम्समा त त्यस्तो हुने भएन हैन। अब रिजर्भियरको डेफिनेसन हेर्ने हो भने रिजर्भियर अफ एन इन्फेक्सन इज द पपुलेसन अफ एन organism or the specific environment in which an infectious pathogen naturally lives and reproduces, or upon which the pathogen primarily depends for its survival. Just a moment. Mommy, ढोका लगाइदिनु न। I'm so sorry for that. अलि डिस्टर्बेन्स भयो। रिजर्भियर भनेको चाहिँ इट इज एन इन्फेक्सियस एजेन्ट। यो चाहिँ रिजर्भियर अफ इन्फेक्सन भनेको चाहिँ एउटा अर्गानिजम्स हो अथवा पपुलेसन हो जहाँ चाहिँ जुन एउटा जहाँबाट चाहिँ इन्फेक्सियस एजेन्टहरू अर्को होस्टलाई ट्रान्समिट हुन सक्छ भन्ने चाहिँ त्यो रिजर्भियर हो। त्यस अघि भने जसरी नै ह्युमन रिजर्भियर हुन्छ, एनिमल रिजर्भियरमा नि केसेस र क्यारियर्स हुन्छ र नन लिभिङ रिजर्भियर पनि हुन्छ, नन लिभिङ थिङ्स विच एक्ट्स एज रिजर्भियर। अनि त्यसपछि सोर्स अफ इन्फेक्सन छ। अब रिजर्भियर र सोर्स अफ इन्फेक्सन चाहिँ फरक हो है। रिजर्भियरले चाहिँ त्यसमा कन्टिन्युसली त्यहाँ एजेन्टहरू मल्टिप्लाई भएर बसिरहेको हुन्छ, एकदमै धेरै क्वान्टिटीमा हुन्छ भने सोर्स चाहिँ एउटा टेम्पोररी ह्याबिट्याट हो त्यो अर्गानिजमको लागि, जहाँ माइक्रो अर्गानिजम अथवा पोजिटिभ एजेन्ट चाहिँ बस्छन्। तिनीहरू दे डु नट मल्टिप्लाई, दे जस्ट रिमेन, किनभने द्याट ड्युरेसन इज भेरी सर्ट के। अनि पहिला रिजर्भियर हुन्छ, रिजर्भियरबाट सोर्स अफ इन्फेक्सन भइसक्यो, सोर्समा आइसकेपछि मात्रै डिजिज चाहिँ कज हुन्छ। तर यो भन्दैमा डिजिज कज हुन्छ है, तर यो भन्दैमा रिजर्भियर र सोर्स एउटै होइन भन्न नि मिल्दैन। कुनै केसेसमा चाहिँ एउटै पनि हुनसक्छ। फर इक्जाम्पल टिटेनसको केसमा चाहिँ क्लस्ट्रिडियम टिटेनीको रिजर्भियर सोइल नै हो भने सोर्स पनि सोइल नै हो। सो यो डिजिजको उसमा हेर्ने हो भने, डिजिजको प्रोग्रेसनमा हेर्ने हो भने पनि सोर्सबाट डिजिज ट्रान्समिट हुने हो कि सोर्समा भएको इन्फेक्सियस एजेन्ट चाहिँ अर्को होस्टमा ट्रान्समिट हुने हो कि। सो दिस इज द इमिडिएट इन्भाइरोमेन्ट फ्रम वेयर द होस्ट क्याचेस इन्फेक्सन। अनि अब सोर्स अफ इन्फेक्सनमा हेर्ने हो भने एन अब्जेक्ट इज डिफाइन्ड एज अ सोर्स अफ इन्फेक्सन इन विच द एजेन्ट अफ इन्फेक्सन लिभ्स एन्ड प्रोपेगेट्स।